अगाडि बढ्दैछौँ कोशी पुलबाट रामपुरतर्फ। रामपुरबाट हामी सुपाडे हुँदै अलिकति पर गएर त्यो के चोक छ बस आएको छेउबाट, त्यहाँबाट चाहिँ हामी लाग्छौँ माडीबास हुँदै चौडण्डी गढीतिर। हामी दाहिने लाग्नुपर्छ, यतातिर हाम्रो बेलटा जाने बाटो चाहिँ हामी छोडेर यता लाग्दैछौँ। यो वीरेन्द्र चोकबाट चाहिँ चौडण्डी गढीतर्फ। उकालोमा चाहिँ 1 लाउनु पर्यो नि त। उकालोमा 1। अब भोरले नि आइपुगेपछि चाहिँ म अमित दाइमा 2 गियरमा लगाउनु, 2 गियर 3 गियरमा गुडाउनु सिकाउँछु। फेरि अलिकति माथि आइसकेका छौँ, ड्राइभिङ मैले गर्न थालेँ। हाम्रो यतातिर निकै अलिकति अप्ठ्यारो रहेछ अफरोड। हेलो साथीहरू, आज चाहिँ हामी सप्तकोशीको कोशी पुलमा आएको छौँ। हामी अत्याधिक एकदम ठुलो हावाको प्रेसरले चाहिँ हामीलाई हानिरहेछ। आजको हाम्रो यात्रा भनेको चाहिँ यो के अरे कोशी पुलबाट चौडण्डी गढीसम्मको हुनेछ। मेरो पछाडि बस्ने चाहिँ अमित, मेरो भतिज। अब म बस्दैछु पछाडि। उसको चाहिँ सिप्तुङखा भ्लग भन्ने युट्युब च्यानल पनि छ, त्यो पनि म यतापट्टि यो हेर्नु त यहाँनिर यो आई बटनमा त्यहाँनिर देख्नुभयो होला, त्यहाँ सब्सक्राइब गरिदिनुहोस् त्यहाँ गएर। अनि अब हामी एकछिन यो कोशी पुल घुमघाम गरेर चाहिँ यो तल्लोपट्टि देख्न सक्नुहुन्छ कोशीको तल्लो भाग। यो कोशी घुमिसकेर चाहिँ हामी चौडण्डी गढीपट्टिको चाहिँ बाटोतिर हामी अगाडि बढ्नेछौँ। योभन्दा अगाडि चाहिँ हामी एकछिन यो कोशीमा फोटो खिच्छौँ, अनि त्यस पछाडि खाजा खान्छौँ अनि अगाडि बढ्छौँ। आज चाहिँ यो कोशीको पुलमाथि हामी उभिएर कोशीको दर्शन गरिरहेछौँ, तर हावा एकदमै धेरै आइरहेछ। सकेमा भन्दा पनि बढी हावा आइरहेछ। यो तपाईँहरूले अगाडि देख्नुभयो नदी चाहिँ सप्तकोशी हो। यहाँ 7वटा नदीहरू मिसिए पछाडि चाहिँ सप्तकोशी बनेर यहाँ चाहिँ सप्तकोशी भएर बगिरहेछ। तर बोल्नै गाह्रो हुने गरी हावा चलिरहेछ है। अनि त्यस्तै गरेर यो तल्लोपट्टि चाहिँ देख्न सक्नुहुन्छ कोशीको तल्लो भागहरू। हामी यतापट्टि देखाइरहेको छौँ, यो धरानपट्टिबाट आउने रोड हो भने यो चाहिँ यतापट्टि यो गाईघाटतिर जाने रोड हो। यहाँबाट चाहिँ हाम्रो वैकल्पिक यो पूर्व पश्चिम राजमार्ग पनि भनिन्छ यसलाई। कोशी पुल हुँदै हामी जान सक्छौँ, तल भीमनगरको पुल नभएर। तल देख्न सक्नुहुन्छ बोटिङ। यो चाहिँ यहाँबाट 12 क्षेत्र उता भोजपुरको विभिन्न भागहरूसम्म, तल्लो दक्षिणी भागहरूतिरसम्म चाहिँ जान सकिन्छ यो बोटिङबाट। र अर्को कुरा यहाँबाट चाहिँ विशेष गरेर 12 क्षेत्रको यो त्यहाँ धाम छ, त्यो ठाउँसम्म जानको लागि विशेष गरेर यो बोटिङ गरिन्छ घुम्नको लागि। अनि श्रद्धालु भक्तजनहरू पनि त्यहाँ जानुहुन्छ। अनि त्यस्तै गरेर अब चाहिँ ओहो यहाँ अलिकति टिकटक बनाउने कुरो हुँदैछ। धेरै गर्मी भएको छ भनेदेखि चाहिँ यो ठाउँमा आउनुपर्ने रहेछ, एकदमै जाडो हुने रहेछ सप्तकोशीमा चाहिँ। सप्तकोशीमाथि फर्क्यो भाइ। हाम्रो खाजा रेडी भइसक्यो होला भन्ने हामीले अनुमान गरेर फर्किँदैछौँ। चिया कस्तो छ? अब हामी खाजा खाने काम सकिसकेर हिँड्न लागेको। मेरो हेलमेट खोइ कोशी पुलबाट चाहिँ हामी अब हिँड्दैछौँ। ए त्यो हो। अब चाहिँ हामी अगाडि बढ्दैछौँ कोशी पुलबाट रामपुरतर्फ। रामपुरबाट हामी सुपाडे हुँदै अलिकति पर गएर त्यो के चोक छ बस आएको छेउबाट,
त्यहाँबाट चाहिँ हामी लाग्छौँ माडी बास हुँदै चौडण्डी गढीतिर। आजको हाम्रो यात्रा भनेको पनि चौडण्डी गढीसम्मकै हुनेछ। अनि कोसी पुलमा जे होस् बसियो, फोटो खिच्यो, चिसो चिसो हावा आउँदो रहेछ, खाजा पनि एकदम मिठो खान पाइयो। अनि यहाँबाट चाहिँ हिँडिसक्यौँ, साथीहरू अगाडि गइसक्नु भएको छ, हामी मात्रै 2 जना पछाडि छौँ। जे होस् अब यहाँबाट अगाडि लाग्दैछौँ। कस्तो हो उहाँ त अरे होइन। अहिले हामी ठ्याक्कै 9:39मा यहाँबाट हिँडेछौँ। 9:38 भएको थियो अरे र समय भएको छ 9:38। अब टाइम कति बजे हामी चाहिँ चौडण्डी पुग्छौँ? ए सरी 8 रहेछ, 8 बजेर कति 39 मिनट गएको छ। अघि 38 भएको थियो होला भनेपछि 8:39 भइरहेछ अहिले बोलिराख्दाखेरि। 8:39 कति बजी पुग्छौँ हामी हेरौँ। यतातिर त बाटो एकदम राम्रो छ। किलोमिटर छ अहिले हाम्रो 269, 270 पनि भयो। अब कति किलोमिटर रहेछ चौडण्डीसम्म त्यो पनि हेर्छौँ। यिनीहरू चाहिँ काट्नुला होइन। आज ट्राफिकको एकदम टाइट चेकिङ थियो कोसी पुलमा, तर हामीसँग चाहिँ खै ट्राफिकले चेक पनि गरेन के भएको हो। सँगै चिया खाएर होला, गफसफ पनि भएको थियो, त्यही भएर उहाँहरूलाई पनि अब अलिकति के दुःख दिइराख्नु भन्ने लाग्यो होला। रूपनगर 45 किलोमिटर कति छ? हेलो जाऊ जाऊ अरे यहाँ हेर न, घर कति राम्रो छ एउटा है, राम्रो डिजाइन हुन्छ क्या। अगाडिबाट 12-13 जाँदैछ। 12-13 यो चाँडै परिवर्तन हुँदैछ नम्बर। आएको थियौँ हामी होइन, सोमबारे आइपुग्यौँ है साथीहरू। ल सिरवानी के भन्ने लिएर छ त्यहाँ होइन। हुन त यो बाटो म पहिला पनि हिँडिसकेको धेरै पटक, तर भिडियो चाहिँ आज बनाउँदैछौँ हामी यहाँसम्मको, यतातिरको। खालि हाम्रो अब भ्लगमा चाहिँ भोजपुरतिरको धनकुटातिरको मात्रै भिडियोहरू आयो, त्यही भएर अहिले यो उदयपुरको पनि बनाइदिउँ भनेर चाहिँ कोसी पुलबाट चौडण्डीसम्मको चाहिँ आजको चाहिँ सफर छ हाम्रो। बाटो त ठिक छ नि होइन। जस यहाँबाट कहाँ जान्छ भने नि रामपुरबाट चाहिँ सुपाडेबाट फेरि माथि निस्किँदाखेरि चाहिँ त्यो बसा भन्दा अलिकति ओरतिरबाट उँभो निस्किन्छ, त्यहाँसम्म चाहिँ बाटो यो हाइवे नै जाने हो। त्यहाँदेखि चाहिँ अब एकदमै कच्ची बाटो छ, कस्तो हुन्छ हेरौँ। यतातिर त दामी छ बाटो। म त प्रायः अब काठमाडौँ जाँदा पनि यही बाटो हिँड्ने हो। अब धेरै जस्तो तलतिरबाट चाहिँ बढी ट्राफिक हुन्छ, यो बाटो चाहिँ ट्राफिक कम हुन्छ, त्यही भएर आँखामा धुलो पस्ने समस्या पनि कम होइन। अनि त्यहाँबाट धुलो खानु पर्दैन जोस् यो बाटो हिँड्दाखेरि चाहिँ। अनि ट्राफिक कम भइसके पछाडि सेक्योर भयो हिँड्नु पनि एकदमै। पहिला साइकलमा धर नआउने बाटो नि यही थियो, यहाँबाट हामी आएको पहिला होइन। अलिक अगाडि बढ्नु। सफलता बङ्गुर फर्म लाहुरेको खोज। यता खोइ के लाहुरेको खोज भन्ने ट्रेनिङ सेन्टरको नाम हो कि के है? लाहुरेहरूलाई ट्रेनिङ दिने जस्तो लाग्यो।
तपाईँहरूलाई हामी यहाँ ठाउँको चाहिँ नि यहाँको चाहिँ नि बजार पसल होटल चाहिँ रामपुर 7 किलोमिटर अरे तिनीहरूको पनि हामी एकदमै नाम लिँदै हिँड्छौँ भ्लग हेर्नुभयो भने त्यसको बारेमा विज्ञापन पनि हुन्छ सम्झिनुहोस् तपाईँहरूको होटलहरूको नाम छ भने पढ्दै जान्छौँ हामी अगाडि जे छ त्यो जस जानकारी गराउँछौँ रोडको छेउमा भएको कुराहरू चाहिँ त्यहाँभन्दा भित्रको चाहिँ होइन उकाली ओराली गर्दै रहर भर्दै दुःख पिर बिर्सदै म आए परदेशबाट फर्की आए आफ्नै गाउँ फर्की आए ओहो उदयपुरको चाहिँ साथीहरू को हुनुहुन्छ हेर्नु हुँदैछ भनेदेखि यस्तो राम्रो छ तपाईँहरू अब ठाउँ छोडेर कति जानुभएको होइन धेरै वर्ष बाहिर हुनुहुन्छ भनेदेखि यहाँ राम्रो होटल छ रङ्गमल होटल अरे यतातिर छ करुण होटल त्यस्तै त्यस्तै बाटो चाहिँ साह्रै सही छ है अहिले चाहिँ यतातिरको चाहिँ गाइड्सहरू यहाँ ओह्रालो छ यहाँ पहिला पिच नहुँदा उकालोमा साइकल डोडाएर मैले निकालेको थिएँ धरान आउँदाखेरि बोजूले बोजूले बाइक कि स्कुटर हो कौन सा बाइक एभेन्जर हो ठिक छ उहाँलाई त नो लाइसेन्स ओन्ली ड्राइभ हो नि त होइन लाइसेन्स चाहिएन ड्राइभ गर्न पाइयो ल बहिर हावा खोला पुल आयो अब यो गाउँको नाम चाहिँ थाहा छैन त्यही पनि यहाँ जे लेखेको छ बोर्डमा त्यही भन्ने हो से होस् अहिले हामी कोसी पुल तरेर ओरा आइसक्यौँ रामपुर आइपुगेको छैनौँ बिचमै छौँ त्यस्तै त्यस्तै हेलमेट लगाउनुहोस् ड्राइभिङ गर्दाखेरि भनेर लेखेको छ हामी हेलमेट लगाएरै गुडाइरहेछौँ होन्डा साइन हो नि त सानो त्योभन्दा ठुल्ठुलो चक्का भएको साइकलहरू हुन्छ नि हामी अघि छौँ अहिले चाहिँ हाम्रो दुईवटा बाइक पछाडि छ सङ्गम राई छ त्यसमा चाहिँ सङ्गम राई चाहिँ हाम्रो छेउछाउमा आइसकेको छ अब अगाडि बढिसकेको छ हाम्रो सङ्गम ऊ चाहिँ एकदम गोल्डन फक्सको हो भ्लगर हो आज चाहिँ ऊ अगाडि बढिरहेको छ हामी सँगसँगै छ पछाडि चाहिँ हाम्रो भाइ हुनुहुन्छ हाम्रो गोल्डन फक्सले चाहिँ पुरा आँखा छोपेर हिँडिरहेछ देखाउ न ल हिँड्न हिँड्न त्यो चाहिँ आज सिप्तुङका भ्लगको बाइक है साथी अब आज यो क्यामेराम्यान जो छ उसको बाइक चाहिँ आज गोल्डन फक्सले हाँकिरहेछ अनि अनावर नेपालले चाहिँ आज गोल्डन फक्सको बाइक चलाइरहेछ भनेर बुझ्नुहोस् अनि फेरि आज अनावर नेपालको बाइक चाहिँ भोजपुरमै छ दियोस् फेरि हामी अर्को टोल आइसकेको छौँ ढुङ्गे खोला किराना पसल के हो डुडे खोला कि ढुङ्गे खोला छ दुध खोला पर्छ दुध खोला किराना पसल दुध खोला खेल मैदान यहाँ एउटा आर्मी क्याम्प पनि हो जस्तो छ सशस्त्र क्याम्प हो कि के हो रूपनगर 40 किलोमिटर फ्रम हियर यु क्यान सी हियर एन्ड देयर एन्ड नाउ वी आर गोइङ टु चौदण्डी गढी रामपुर अब नजिकै छ फ्रम कोसी पुल ओ भाइ साहब हाम्रो भाइ साहबले बाइक कुदाइदिइराख्नु भएको छ के अरे हामी भाइ साहबको मात्रै नाम लिन चाहन्छौँ खोला सँगै तर्छु है
लम्बाइ 22 किलोमिटर, सरी 22 मिटर। पहिला पहिला यो पुल बनिँदाखेरि हामी तलबाट हिँड्यौँ, पुल बनिनुभन्दा अगाडिदेखि नै हामी चाहिँ तलबाट हिँडिरहेको थियौँ। यो बाटो उतै हो बाटो, यस्तो बाटो हामी हिँडेको नि, कति हिँडेको 8:39 मा हिँडेको, 8:49 भयो। 10 मिनटमा चाहिँ हामी रामपुर बजारभन्दा अलिकति ओरतिर आइसक्यौँ। यो खोइ के ठाउँ हो यो, अब हेर्नुपर्छ बोर्डमा। म रामपुर चाहिँ चिन्छु है मजाले, यहाँ चाहिँ ठुलो एउटा बरको बोर्ड छ, त्यही भएर चिन्छु। तर अब यो चाहिँ नेपाल आयो। हाम्रो भाइले किन रोक्ने सङ्केत दिनु? यो ठोक्सिला 1 सेती खोला भन्ने ठाउँ रहेछ। हाम्रो भाइको चाहिँ पेट्रोल थप्ने रे, हामीले चाहिँ हिजो बेलुका नै फुल गरिसकेको छौँ मासतिर जाने भनेर, त्यही भएर थोरै लामो छ त हाम्रोमा। भयो है, जाउँ त ल। किन्नरालाई खन्दै रहेछन् घरि, किन्नरा र इर्नेबाट कहिले खन्नरा भन्दै भयो होइन, इडियल भएन, यदि खन्नरा लेखेको दिएर छैन ए अघि पैसा लेखिदिएर होइन, त्यसो त इट्नु कराएको छ साँच्ची र नि। इच्नु खिरो त कामै भएन है, भनिसके पछाडि अब हामी पेट्रोल लगाएर हामी अगाडि बढिरहेको छौँ। हाम्रो 2वटा बाइक अगाडि गइसकेको छ। अब चाहिँ हामी अगाडि बढ्दैछौँ, सरर बढ्दैछौँ अगाडि। एकछिन अलिकति छिटो जाउँ कि भन्ने कुरा आयो, रामपुर पुग्नुभन्दा अगाडि। अब यो जङ्गल पर्छ बित्तिकै रामपुर आउँछ है गाडीहरू। आजको यात्रामा चाहिँ 3जना छौँ, 3जना त भन्नु मिल्दैन, 3वटा बाइक छ। अहिले जरायो खोला पुगेको लग्यो, जरायो खोला पुल। यहाँबाट रामपुर अझै 2 किलोमिटर छ भनेर चाहिँ लेखेको देखियो, लगभग पुग्न लाग्यो त। कहाँ जङ्गलबाट यति लामो बस, कत्रो लामो बस होइन, पुरा त्यो चिन्ता त क्या। त जङ्गलबाट बस निस्केर पनि रोडमा आइसकेको छ। अब हामी भनेको लगभग रामपुर पुग्नै लागिसकेको छ। यहाँबाट रामपुर जानको लागि धेरै पर्दैन, अब लगभग 1 किलोमिटर छ होला। किरात प्राय आयो खाएको यहाँनिर उता छ ल। अब रामपुर 1 किलोमिटर जाउँमा खार खोला होला, रबार होइन होला। पक्कै यो खार हुनुपर्छ यार, खार हुनुपर्छ यार होइन। लम्बाइ त्यति किलोमिटर होइन, स्थान त्यहीँनिर। यो बाटोमा हिँड्दाखेरि पहिला मेरो एउटा मोबाइल खसेको छ, अनि पर सुपारीसँग पुगेर फर्केको पो। यतातिर पनि पुरा खोज्दै आएँ, अनि सोध्दै आएँ कसैले भेट्नु भएको छ कि भन्दै, तर कतैबाट पनि फेला पार्न सकिएन। त्यही भएर त्यो भेटाइएन तपाईँलाई।
अब चाहिँ हामी रामपुरको छेउछाउ आइपुगे जस्तो लाग्दैछ है। यहाँ ठुलो वर्ग बढ्छ चोक्कैमा। रामपुर बजार। ल अब चाहिँ हामी रामपुर बजार आइसकेछौँ। मैले चिनिसकेँ रामपुर बजार। यहाँबाट देब्रेबाट कता जाने हो थाहा छैन। उता हेरेर यो मान्छे कता के गर्छ। रामपुर बजार राइट नाउ। ल यो चाहिँ रामपुर बजारको चोक हो। यहाँ धेरै अटोहरू चल्दै रहेछ, बाइकहरू। रामपुर बजार चाहिँ यस्तो छ है साथीहरू, उदयपुरको रामपुर। यो चाहिँ बेलका नगरपालिका पर्छ अहिले चाहिँ। पहिला ठोक्सिला भन्थ्यो क्या अरे, अहिले चाहिँ बेलका नगरपालिका पर्छ। साथै अहिले हामी एकछिन हामी यहाँ रोकिन्छौँ बजारमा। लु अब रामपुर बजारमा एकछिन हामी रोकेर यस्तो यहाँको एकछिन अलिकति सुट गरेको। जोस् यतापट्टि घामले अलिकति एन्टी लाइट परिरहेछ। अब वरिपरिको दृश्यहरू हेर्नु है। यहाँ हाम्रो भाइ पनि आउनुहुँदैछ एउटा बाइकमा, त्यो पर्खेको आइपुग्नु भएको छैन उहाँ चाहिँ। जोस् रामपुर बजार यस्तो छ। यतापट्टि चाहिँ अलिकति राम्रो देखिरहेछ। आजको हाम्रो क्यामेराम्यान चाहिँ उहाँ नै हो। हाई हेलो होइन। अनि के गर्ने भन्दाखेरि एकछिन पर्खिने होइन हामी कि गइसक्नु भयो अगाडि? हाम्रो भाइ यताबाट आउँदै हुनुहुन्छ। अबको हाम्रो यात्रा भनेको भोजपुरसम्म हो। हामी रामपुरबाट अब बाटो लाग्यो। रामपुरबाट हामी अगाडि लागिसक्यौँ है। भोजपुरको सम्म भन्दा पनि भिडियो चाहिँ हाम्रो साँच्ची कहाँसम्म भनेको चाहिँ चौधरीसम्मको लागि मात्रै हुँदैछ है। तर हामी पुग्नुपर्ने चाहिँ भोजपुर हो। आज भोजपुरै जानुपर्ने छ, तर चौधरी गढीमा लगेर टुङ्गाइदिने हो आज हाम्रो क्यामेरामा। हाम्रो क्यामेरामा ब्याट्री छैन। अब हाम्रो माइक्रोफोन चाहिँ अलिकति माथि सर्नु पर्ला जस्तो भइरहेछ। हाम्रो माइकलाई अलिकति थिमारा सार्ने। ल अब हामी कहाँ यो प्रहरी कार्यालय हुँदै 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 ए उता पर त यहाँ चाहिँ रामपुरको के अरे नगरपालिकाको भवन, यहाँ कार्यालय चाहिँ यतापट्टि दाहिनेपट्टि छ। बेलका नगरपालिकाको नगर कार्यालय यसको दाहिनेपट्टि छ। त्यसै गरेर अब अगाडि के आयो? मूर्ति खोला पुल रहेछ। अनि यहाँ बस पार्क पनि यही हो, बेलका नगरपालिका रामपुरको बस पार्क। जनजाति पनि रहेछ। त्यो माथिको खोइ के हो? के हो? मूर्ति खोला पुल, लम्बाइ 25 मिटर। यही खोला होइन त? इसी झोरा हिँड्नु पर्छ हो र? घुम्ने ठाउँ हो त्यो? त्यो घरहरू पनि छ त? रिसोर्ट हो? ए बुद्ध चोक उदयपुरको। ए
यहाँ एउटा खेल मैदान रहेछ राम्रो, फुटबल खेलाडीहरूको लागि राम्रो रहेछ। कुन चाहिँ दाजुको छोरी? दाजुको छोरी? बेलुका हाइट लभिङ डाँडा जाने बाटो अरे, त्यहाँबाट जाँदो रहेछ लभ डाँडा जाने बाटो, लभिङ डाँडा। टिकराई मिलेर है जोगिनी खोला आयो, जोगिनी खोलाको पुल। यहाँबाट अब हामी लगभग कति बेला सुपाडे पुग्छौँ। बेलुका जाँदा त क्याम्पस रहेछ यहाँनिर, क्याम्पस यता यता हो नि त, आफ्नै हो नि त। त्यो बाबाको बाइक लिएर यता त कति कुद्छ नि त केटा। एकदमै धेरै हावा चलिरहेको होला, आवाज सुनिरहेको छ। वाटर ट्याङ्क रहेछ त्यहाँनिर अमित, ट्याङ्की क्या। यसरी उचाइमा राखेर होइन पानी प्रसारण गर भनेदेखि चाहिँ अग्लो अग्लो घरको धुरीमा नि चढो, नत्र यता त अब गाह्रो छ नि त। एकदम नि यो अग्लो ठाउँमा भयो नि त, सुरक्षित भयो। पानीको ट्याङ्क एकदम व्यवस्थित रहेछ, फस्नै खोज्छन् है कटारी। अहिले हामी उदयपुर जिल्लाको रामपुर भन्ने ठाउँमा छौँ। रामपुरदेखि अलिकति ओर्तिर आइसक्यौँ। तपाईँहरूले यो भिडियोलाई सुरुदेखि हेर्दै हुनुहुन्छ भने थाहा पाइसक्नु होला कि आज हामी कहाँबाट आएको भनेर र कहाँसम्म जाँदैछौँ भनेर पनि थाहा पाउनु पर्ला। गुरुङचौरी भन्ने ठाउँमा आएछौँ। यहाँ हामी अगाडि जान चाहन्छौँ। उहाँलाई चाहिँ हर्न बजाएर, हर्न हो कि हर्न हो होइन, हर्न बजाउने। युधरी चोरा होला है, इकै कुरा त युधरी चोरा यिनी पर यत्रा खरा यिनीर रहन्छ होला हौ। इरी गोरा इतिन झोरा र इरी गोराइन्छ होला, इतिनी झोरा यिनीहरूले भएर टोटली त्यो मान्ड्यान इरा यस्तो जरा दिँदैन होला होइन। एकदम के इनआउटबाट पनि हरे पार टाइपकै परेको र बर्गाची खोला पुल आयो। बम्बाई छिमेर हामी जाने थियो माथि माथिको डाँडाबाट जाने भयो आज। साह्रै मजाको छ है, धेरै धेरै खेती हुन्छ। अब यो तराईको ठाउँ हो, धान त मजाले फल्छ, हरियाली ठाउँ। अहिलेको लागि चाहिँ चैततिर चाहिँ अब सुक्खा हुँदो हो। अब फेरि अर्को चिसो खोला पुलको खासै त्यस्तो केही पनि छैन त, प्रायः गरेर अब खेतहरू अनि पुलहरू यस्तै यस्तै मात्रै रहेछ है साथीहरू। यता चाहिँ खोला पुल बाटो खुल्ला यस्तै यस्तै। ऊ माथि चाहिँ मेसिनले धानको पराललाई झुट्टाउने काम भइराखेको रहेछ। मधेसतिर होइन। बाटो साह्रै मजाको छ है, छिटो बाटो छ अहिलेसम्म। ड्राइभिङमै छिटो नेक्स्ट भयो यो बाटोमा। ल
उदयपुरको लाल बजार यो पनि एकदमै चलेको बजार हो, पहिलाको ठुलै बजार हो लाल बजार। यहाँ पनि धेरै अटोहरू चल्दो रहेछ, मान्छेको बस्ती पनि अलिअलि रहेछ निकै, रामपुर जतिको चाहिँ होइन। के भयो एकछिन रोकेर झोला कस्ने डोरी किनेर चाहिँ हामी फेरि अगाडि बढ्दैछौँ। नहडा जहडा हो क्या, जहडातर्फ। नहडा त हामीले अघि छोडेर आएको। जहडा भन्ने ठाउँमा आइपुग्यौँ है। आजको हाम्रो भिडियो छ चतराको सप्तकोशीको कोशी पुलबाट, कोशी पुल चतराबाट माथि चौधन्डीसम्मको यात्रा छ। उदयपुर जिल्लाको अहिले चाहिँ हामी लाल बजार क्रस गरेर अलिकति अगाडि आउँदैछौँ। यहाँ पनि एउटा पेट्रोल पम्प रहेछ, डोजर पनि छ। र तपाईँहरूले देख्दै हुनुहुन्छ होला अगाडि अब खासै त्यस्तो केही भन्न लायकको त ठाउँ छैन, गाउँदेखि हेर्नु भएको छ। एउटा बोर्ड रहेछ, श्री आदर्श टोल विकास संस्थाको बोर्ड रहेछ। अरू त के भन्नु तपाईँहरूलाई होइन। बाटो अब ठिक छ, पहिला हिँड्ने बाटो दाहिने चाहिँ यही बाटो हो, यहाँबाट यस्तो हिँडिन्थ्यो पहिला होइन, गाडी हिँड्ने बाटो त्यही हो पहिला। अहिले चाहिँ पुल बनाएको हुनाले तल्लो बाटो आयो यहाँबाट, यहाँबाट नत्र दाहिने थियो बाटो, त्यस्तो धेरै गाडीहरू। अब अहिले चाहिँ के भन्नु अब होला होइन। अन्त फेरि गिदेरी खोला पुल भन्ने आयो, अघि पनि गिदेरी भेटेको होइन। ए गिदेरी खोला निकै मजाको पानी बग्छ गएर यहाँ चाहिँ बर्खामा। अहिले पनि पानी ठिकै रहेछ। उताबाट सर्टकट आउने बाटो चाहिँ यहीँ जोडिन्थ्यो साथीहरू, अनि यहाँदेखि चाहिँ फेरि यही बाटो पनि जान्थ्यो। अब यहाँ चाहिँ अलिकति बाटो राम्रो छ, खुल्ला पनि छ, त्यही भएर अलिकति चाँडो जाउँ है त। बेलुका जुत्ता चप्पल उद्योग, बेलुका जुत्ता चप्पल उद्योग पनि रहेछ यहाँनिर, सुन्नु होला। तपाईँहरूको जुत्ता चप्पल उद्योगको फ्रीमा एडभर्टाइज पनि हुँदैछ, सम्झिनु होला। हाम्रो भ्लगलाई सपोर्ट गरिदिनुहोस्। तपाईँहरूको ठाउँतिर आएर तपाईँहरूको ठाउँको विभिन्न जानकारीहरू म दिँदैछु। यो चाहिँ सिर्फ भ्लग मात्रै नभएर यसो जानकारी पनि हुँदैछ होला सायद तपाईँहरूलाई, तपाईँहरूको ठाउँमा के छ, तपाईँहरू कता हुनुहुन्छ, को मान्छेहरू यो नयाँ ठाउँमा चाहिँ आउँदै हुनुहुन्छ टाढोबाट अर्को ठाउँबाट भने विभिन्न वस्तु स्थितिको बारेमा जानकारी पनि दिँदैछौँ। अब चाहिँ हामी अलिअलि गर्दै थोरै उकालो लाग्दैछौँ। यहाँबाट चाहिँ फतेहपुर 14 किलोमिटर भनेर देखाइरहेको रहेछ, तर हामी फतेहपुर जाँदैनौँ। हामी अब एकैचोटि सुपाडेतर्फ लाग्दैछौँ। सुपाडेबाट अलिकति उता गएपछि चाहिँ हामी लाग्छौँ दाहिने बर्खे डाँडापट्टि। बर्खे डाँडा नपुगिने हामी के चोक भन्छ त्यहाँनिर, वीरेन्द्र चोक भने जस्तै अर्कै के छ, त्यो चोकबाट चाहिँ हामी माडीबास हुँदै लाग्छौँ चौडन्डीतर्फ, चौडन्डी गढी।
अब हामी सुपडेको लगभग नजिक आउन लाग्यौँ। एकदम फुल भिडियो छ यो बाटोलाई। अब तपाईँहरूले हेर्दै हुनुहुन्छ एकदमै फुल भिडियो हामीले रेकर्ड गरेको छौँ। आज चाहिँ भिडियो लामो भए पनि सरासर हेर्नु होला, पुरै हेर्नु होला, अनि कहाँ के रहेछ सबै कुराहरू जानकारीहरू पाउनुहुन्छ। तर अब यसलाई चाहिँ पटाउँदै हेर्नुभयो भने त्यति धेरै थाहा नहोला। बाटोको पुरा वस्तुस्थिति देखाउँदैछौँ। सबको सब नै हामीले रेकर्ड गर्दैछौँ। यसमा खासै त्यस्तो कहीँ पनि अब त्यो रोकेको ठाउँमा पनि हामीले पुरै देखाइरहेको छौँ, हेर्नु होला। ल अब चाहिँ देख्न सक्नुहुन्छ बोर्डमा हामी सुपाडे भन्ने ठाउँमा आइपुग्यौँ है। अब चाहिँ रूपनगर 25 किलोमिटर अरे। ल सुपाडेको बस स्ट्यान्ड चाहिँ यही हो। यहाँबाट नै अब धरानतिर जाने, काठमाडौँतिर जाने गाडीहरू छुट्छ। हिमाली यातायात के छ यहाँ मैले हेर्न पाइनँ। एकदम बाटो अप्ठ्यारो आइसक्यो, त्यही भएर यहाँ खोल्सा छ सानो एउटा। यो कट्ने बित्तिकै चाहिँ फेरि पिच रोडै छ। तर यहाँको पिच रोड चाहिँ एकदमै डेन्जर छ है। टर्निङ छ, सर्ट ओह्रालो पनि छ। जोगिएर गुडाउनु पर्छ भनेर लेखिरहेको छ यहाँनिर। पहिला हामीले साइकल चढेर मरिमरि पाइडल पेल्ने उकालो चाहिँ यही हो गाइजहरू। अमित पहिला हामी उकालो मरिमरि साइकल पेल्थ्यौँ नि त यहाँनिर। अब बेलुका नगरपालिका यहाँबाट हजुर धन्यवाद भन्ने कुरा छ। यहाँबाट उता चाहिँ हाम्रो के छ भन्दाखेरि त्रियुगा नगरपालिका ए होइन कि के छ यो चौधन्डीगढी नगरपालिका के छ ने बाटो र उता बसा हुँदै फतेहपुर जाने बाटो छोड्छौँ। हामी चाहिँ लाग्छौँ आज दाहिनेपट्टि बेलटार जाने बाटो। तर हामी बेलटार पुग्दैनौँ, हामी चौधन्डी जाने भएको हुनाले अब चौधन्डीगढीको लागि चाहिँ त्यो के चोक भन्छ त्यो हामी अब उभो ओ भाई साहब उकालो। हमारे चैनल को, हमारे वीडियो को जो भी इंडिया से इंडियन लोग देख रहे हैं, सब इंडियन लोग को भी हम स्वागत करते हैं। क्योंकि मेरे यूट्यूब चैनल में भी एनालिटिक्स पर मैंने देखा था इंडिया से बहुत सारे व्यूज़ आते हैं। वैसे तो मेरे चैनल बहुत छोटे हैं, बहुत सारे व्यूज़ तो नहीं आते लेकिन फिर भी इंडिया से मेरे चैनल को बहुत सारे लोग देखते हैं। यहाँबाट देब्रेपट्टि चाहिँ ऊ जाने क्या फतेहपुर जाने बाटो। यो दाहिने चाहिँ हाम्रो बेल्टार जाने बाटो। हामी आयौँ, हामी फतेहपुर जानु पर्यो के अरे नजाने भएको हुनाले हामी चाहिँ चौधन्डीगढी जानुपर्ने भएको हुनाले हामी दाहिनेपट्टि आयौँ। तर यो पिच उता खोलामा सकिन्छ, उता खोलामा सकिन्छ। होइन यहाँ परसम्म पिच छ फेरि बजार सकेपछि। गोपालजीको घर पनि यतै कता अरे गोपालजी भोरलेनी है। यस भोरलेनी आइपुग्न आँट। अब और जो भी इंडिया से देख रहे हो सबको स्वागत है हमारे चैनल पे। जो भी देखते हो हमारे चैनल अनि चैनल को सब्सक्राइब हमारे चैनल को पहली बार देखा तो सब्सक्राइब कर दीजिए कि के भन्नुपर्छ। हिन्दीमा त्यति धेरै आउँदैन, तै पनि सब्सक्राइब गर्नु होला। नेपाली बुझ्नुहुन्छ नि त इन्डियाको मान्छेहरूले पनि हैन। सो मैं यही रिक्वेस्ट करना चाहता हूँ कि नेपाल के ब्लॉग को देखना चाहते हो तो हमारे चैनल ऑन आवर नेपाल को ज़रूर सब्सक्राइब करना। मैं ऐसे ही वीडियो लेके आता रहता हूँ इस चैनल पर। जो भी लोग इंडिया से हमारा ब्लॉग्स को देख रहे हो सब्सक्राइब कर दीजिए। हाँ, हमारा अमित भाई को भी
सुनना चाहिए, लेकिन बाइक पे है। एक लाइक एक सब्सक्राइब के बाद हमारा चैनल भी हो जाएगा। र साथमा नेपाली दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो विशेष गरेर इन्डियन अब मात्रै हिन्दी भाषा बोल्यो भनेर चाहिँ नराम्रो नसोच्नु होला। अब हाम्रो नेपालकै ठाउँहरूको बारेमा प्रमोट गरिरहेछौँ, त्यसैले इन्डियासम्म पनि हाम्रो ठाउँहरूको बारेमा देखोस् बुझोस् सबै। अब इन्डियाको मान्छेहरूले पनि त्यसो भन्नको लागि मात्रै हिन्दी भाषा बोलिएको हो। हाम्रो नेपाली भाषा, हामी नेपालीलाई नेपाली भाषा प्यारो छ। यहाँ बाटो छेकिएको जस्तो छ। अब यहाँबाट हामी दाहिने जानुपर्ने रहेछ, मैले बुझिसकेँ। अब यहाँबाट हामी दाहिने जाँदैछौँ साथीहरू सिधै। अब चाहिँ हामी वीरेन्द्र चोक आइसक्यौँ। यहाँबाट अब हामी दाहिने लाग्नुपर्छ। यतातिर हाम्रो बेलटा जाने बाटो चाहिँ हामी छोडेर यता लाग्दैछौँ। यो वीरेन्द्र चोकबाट चाहिँ चौधनीगढीतर्फ। हाम्रो बाटो चौधनीगढीसम्म हामी अहिले वीरेन्द्र चोक छोडेर अलिकति माथि आइपुगिसक्यौँ। बोलेको त सुनिँदैन पनि होला, सानो पर अहिले चाहिँ गोल्डेन फक्सको हाम्रो सङ्गममा अहिले क्यामेरा पक्रिरहेको छ भने हाम्रो सिप्तुङका भ्लग चाहिँ उसको आफ्नै बाइकमा आफै राइडिङ गरिरहेको छ। जाउँ। अहिले चाहिँ हामी कहाँ आइयो भने थाहा छैन, यो गाउँको नाम थाहा छैन, तैपनि यो कुन गाउँ हो दिदी? हजुर आमसाल। भोरले नै आउनु कति बेर? ए हस् हुन्छ, ल जाउँ। साइड स्ट्यान्ड लगाऊ। रेडी 1 2 3 4 5 गो। एकदम न्यू राइडर है हाम्रो सिप्तुङका ब्लगको अमित राई। एकदम न्यू राइडरको ड्राइभिङ हामी हेर्दैछौँ। बिस्तारै बिस्तारै छिटै पो उडाउँदैछ यो। सिप्तुङका ब्लगको अमित राईको पनि ड्राइभिङ हेरिसक्यौँ अब हामीले होइन, तपाईँहरूले पनि हेरिसक्नुभयो। बिस्तारै बिस्तारै अब पनि अब कता कता अलिकति अब एक्सपिरियन्स बटुल्दै गएपछि चाहिँ राम्रोसँग ड्राइभिङ गर्छ। अलिकति माथि पुगेपछि फेरि उकालो आएपछि चाहिँ यो क्यामेरा चाहिँ अब उसले पक्रिन्छ अमितले, अनि फेरि अहिले सङ्गमले अनि त्यहाँबाट त्यो बाइक राइडिङ गर्ने हो। म चाहिँ राइडरको राइडरै हो। म चाहिँ कुदाइराख्ने हो। म अब गियर 2मा चेन्ज गर्नु सिकाउँछु उसलाई अहिले एकछिनमा। अहिले चाहिँ एकदम 1को 1मा छ, नयाँ राइडर हो त्यही भएर। अब बाटो अलिक जिगजाग आउनु खोज्दैछ, उकालोहरू आउनु खोज्दैछ। त्यही पनि हजुर चेन्ज गर्ने र त गियर चेन्ज गर्नु त सिकाउने बेला भइसकेको छ होइन। म अब डबल बस्यो भने सिकाइदिन्छु उसलाई, पछाडि बसेर। ल यतिको गुडा भने म उकालो पनि राम्रै गइरहेको छ। अब यतिको गुडा भने म गियर चेन्ज गर्न सिकाइहाल्छु उसलाई। निकै अप्ठ्यारो छ। ठिक छ ल, अब अमितलाई गियर चेन्ज गर्न सिकाउँदाखेरि हुने रहेछ। क्लचको स्केल अनि त्यस्तै गरेर गियर चेन्जहरू गर्नु सिकाउनु पर्ने रहेछ। त्यति भयो भने त राम्रै गुडाउला जस्तो छ। दामी दामी। अब म तिमीलाई गियर चेन्ज गर्नु सिकाउँछु अहिले एकछिनमा। म पछाडि चढेर ल। अब केही बेरमा नै म उसलाई गियर चेन्ज गर्न सिकाउन गइरहेको छु।
आएपछि हर्न लाउनुपर्छ भन्ने पनि थाहा रहेछ टर्निङ आएपछि ल ठिक छ भतिजको ड्राइभिङ कडा छ अब भोरले नि आइपुगेपछि चाहिँ म अमितलाई म 2 गियरमा लगाउनु 2 गियर 3 गियरमा गुडाउनु सिकाउँछु काट्दै वाइड एङ्गल ल इमानुअल जनसेवा मेडिकल हल अरे यतातिर रोजिना ब्युटी पार्लर तपाईँहरूलाई पनि राम्ररी बन्नु मन छ भने रोजिना ब्युटी पार्लरमा आउनु होला भन्दै हामी भोरले नि आइसकेको जानकारी गराउन चाहन्छौँ यहाँदेखि चाहिँ हाम्रो बाटो दाहिने लाग्छ अमितलाई पनि थाहा छ क्यारे यहाँबाट पक्कै पनि दाहिने जान्छ भनेर त्यही भएर दाहिने लागिसकेको छ अब चाहिँ म उसलाई गियरहरू चेन्ज गर्न सिकाउँछु अब उ त्यहाँ अगाडि रोक ल म तिमीलाई गियर चेन्ज गर्न सिकाउँछु है सुन्यौ उ त्यहाँ रोक है जहाँ सजिलो लाग्छ त्यहीँ रोक फुट ब्रेक अब ह्यान्ड ब्रेक लास्टमा ह्यान्ड ब्रेक पल्लो हो त हाम्रो पनि फुक्कुलो छ ल यतापट्टि छ गोल्डन फक्सको सङ्गम राई उसले आफै चलाउँदैछ 2टा झोला बोकेर यतापट्टि छ एउटा झोला बोकेर अघिदेखिको क्यामराम्यान आजको जुन सिक्किमका भ्लगको मान्छे चाहिँ उयो टेक्ने ठाउँ भेटिन ल अब रेडी भयो होइन जाउँ अब क्लच बिस्तारो छोड्नु एक्सिलेटर अलिकति कम गर्नु हो रे किनकि 1 गियर भन्नु बित्तिकै होइन अलिक स्पिड कम नै हुनुपर्छ अब हो त तानाला यही बानी चाहिँ मलाई अलिकति नलागेको थियो कि ठिक छ त ठिकै छ राम्रै छ उकालोमा चाहिँ 1 लाउनु पर्यो नि त उकालोमा 1 अब यति नै एकै लाउने हो यो त अन गर्नु ड्रिफर स्विच एक्सिलेटर ठिकै गुडाउनु है बिस्तारै बटाउनु ल अब अहिले त 1मै उठाउनु पर्यो 1मै छ नि होइन हाम्रो बिस्तारो लानु बिस्तारो क्लच छोड्नु माथि पुग्दैसम्म अलिअलि हाफसम्म भइरहेको हुनुपर्छ नि जानुपर्छ तर तिमीलाई थाहा छ होला अघि तिमी गरेको एक्सिलेटर अलिक बढिदिनु है उकालोमा तेर्सम्म भन्दा उकालोमा अलिक बढी चाहिन्छ एक्सिलेटर क्लच छोडाइ छिटो एक्सिलेटर कम गर ओ ठिक छ फेरि पुरै छोड्नु हुँदैन पुरै छोड्नु त्यसरी रोकिन्छ ठिक छ तिम्रो स्केलमा जति सक्छ त्यतिमा गुडाउ न म गियर चेन्ज मात्रै सिकाउँछु होइन एक्सिलेटर चाहिँ कतिको स्पिडमा ठिक लाग्दैछ उ त हातको स्केल छ नि त हो त्यो चाहिँ थोरै धेरै चाहिँ तिमी आफै गर जस यतिको ड्राइभिङ गर्ने एकदम राम्रो हो अब नयाँ एक्सपिरियन्स अस्ति भर्खरै 2 पटक मात्रै है आजको अघिको चाहिँ नि पिच रोडमा चाहिँ क्यामेराम्यान चाहिँ उसले गरेको थियो भयो अहिले चाहिँ हामी फेरि अलिकति माथि आइसकेका छौँ ड्राइभिङ मैले गर्न थालेँ हाम्रो यतातिर निकै अलिकति अप्ठ्यारो रहेछ अफरोड त्यही भएर नयाँ ड्राइभरलाई चाहिँ पालो दिएको मैले अघि चाहिँ जस फर्स्ट टाइम उसले गुडाएको भए पनि राम्रै गुडाएको थियो फर्स्ट टाइम भन्दा पनि अब बाइक छुने काम चाहिँ अस्ति 2 पटकले यता गरेको रहेछ त्यस पछाडि चाहिँ छुएको थिएन तर जस भर्खरै फर्स्ट टाइमै गुडाएको हो भन्नुपर्छ त्यसमाथि मलाई राखेर अलिअलि इन्स्ट्रक्सन दिँदै गुडाएँ अब अर्को भ्लगदेखि चाहिँ लगभग हाम्रो सिक्किमका भ्लगमा पनि उसको मोटो भ्लगको ड्राइभिङको चाहिँ भिडियोहरू आउन सक्छ
हेर्दै गर्नु होला। म च्यानलको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, आई बटनमा पनि राखिदिइसकेको छु, अघि नै हेर्नुभयो होला। र अब हामी केही बेरमै अब 3 किलोमिटर जति सायद होला माथि चौधन्दी गढी निस्किनको लागि। ठिकै छ बाटोहरू। अब अस्ति त एकचोटि म आउँदा त राम्रै थियो बर्खामा, अहिले चाहिँ धेरै नै अब यहाँको त्यो रोडहरू भन्दा पनि यो के हो, यो यत्रो ढुङ्गाहरू छ। त्यो ढुङ्गाहरू चाहिँ निस्केर एकदम गुन्द्रुङको बाटो भइसकेको रहेछ। त्यही पनि ठिकै छ, गुड्दैछौँ हामी। यहाँ निकै अप्ठ्यारो छ, साइड नदी नहुने अवस्था आयो, त्यही भएर मैले साइड दिएँ। किनकि म यो लिकभन्दा बाहिरबाट गुडाउन नसक्ने अवस्थामा छु। साह्रै गाम्राङ हुनुहुन्छ। चक्का त त्यत्तिकै यहाँ बब्लिङ खेलिरहेको छ, स्लिप खाइरहेको छ, पुरै उतापट्टि स्लाप हानिरहेको छ। जस आजको खुसीको कुरा भनेको सिप्तुङखा भ्लगको पछाडि पनि चढेर हिँड्न पायो, त्यही खुसीको कुरो हो। अब क्यामराम्यान चाहिँ उही छ अहिले, फेरि सरी के अरे हाम्रो गोल्डन फक्सले अगाडि लगिसक्यो उसको बाइक चाहिँ। युट्युब चाहिँ सबैकै छ, भिडियोहरू पनि हेर्दै गर्नु होला, चेक गर्दै गर्नु होला, सब्सक्राइब गर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला हामी सबैलाई। कहिले उसको भ्लगमा म देखिन्छ, कहिले मेरो भ्लगमा उनीहरू देखिरहेको हुन्छ, त्यसैले चाहिँ हामी सँगै हिँड्छौँ। त्यसरी पनि हो, सायद यो रानीटारबाट आएको गाडीहरू होला। अब हामी लगभग चौधन्दी गढी यहाँबाट अलिकति देख्न पाउँछौँ, त्यही माथि हो। त्यहाँबाट मास्तिर गढीहरू कता दरबारहरू छ अरे, तर आज हामी त्यो गढीसम्म पुगेर हेर्छौँ कता के छ, तर खासै धेरै डुल्ने समय चाहिँ छैन। फेरि यहाँबाट हामी बेला अन्त्य गरेर हाम्रो कामतिर लाग्छौँ र समय रहेको अवस्थामा खण्डमा फेरि तर्फको यात्रा पनि गर्नु छ। आजको भिडियो चाहिँ हामीले यो चौधन्दी गढीसम्मको मात्रै बनाउँदैछौँ। त्यस पछाडि चाहिँ हाम्रो क्यामेराको ब्याट्री पनि सकिएर खत्तम हुनेछ, त्यसैले हाम्रो भिडियो पनि खत्तम पार्ने हामीले योजना गरेको त। यो भएर अलिक नछोडी नहुने नि भयो नि त। पछाडि त चक्का यस्तो गर्छौ अनि कस्तो बब्लिङ हाने। म पनि टेम्पो हेर्दै थिएँ नि त, छोइन बाटो त अगाडि चक्का त फुङ्गो उठेर त यता पो ल्यान्डिङ गर यार, यस्तो उफ्रियो नि त। अनि देब्रेपट्टि ल्यान्डिङ गर क्या, अगाडिको चक्का बढिरहेका छौँ, बढ्ने नै छौँ। अलिअलि मजा आउनु पऱ्यो नि त बाटोको, होइन? अहिले पनि ल्यान्डिङ बाङ्गो होला जस्तै गर्दैछ। ले कि मेरो डिसलक भयो अगाडिको लक भएको छैन होला सायद। ल यहाँ चाहिँ अलिक बाटो राम्रो रहेछ है गाइजहरू, यतिको भइदिएको हुन्छ नि हामीलाई। अब हामी अगाडिको एकदम बब्लिङ गरिरहेछ। चौधन्दी गढी अब हाम्रो गन्तव्यमा आइपुग्न आँटिसक्यौँ। कस्तै हेर्नुभयो, यो बाटोमा निकै सुरक्षित भएर आउनुपर्ने देखिन्छ। अलिकति नयाँ सिकारु हुनुहुन्छ भनेदेखि चाहिँ गाह्रै रहेछ। नयाँ हुनुहुन्छ भने सिङ्गल आउनु होला, अनि पुरानो ड्राइभर हुनुहुन्छ भने मात्रै डबल आउनु होला। यहाँ जति प्रो नै भए पनि तपाईँहरूको बाइकलाई लास्टै बब्लिङ गर्ने खालको बाटो रहेछ। स्कुटीलाई त झन् एकदमै गाह्रो हुने रहेछ यहाँ त, तर ल्याउनु त सकिन्छ बिस्तारै।
टेम्पो आइरहेछ टेम्पोले हामीलाई साइड दिइसकेको छ अब हामी अगाडि बढ्दैछौँ हामीलाई उहाँहरूले के भन्दै हुनुहुन्छ तर हामीले सुनेनौँ हजुर उहाँहरूले युट्युबर भन्नुभयो यस्तो छ र अब चाहिँ हामी फाइनली चौरन्दी गढी आइपुगिसकेका छौँ तपाईँहरूलाई मैले अघिदेखि भनेको ठाउँ पनि यही हो यहाँबाट रानीटार 9 किलोमिटर भनेर देखाएको रहेछ अनि अब हामी चौरन्दी गढीमा आइसकेको छौँ यहाँबाट तलतिर देख्न सक्नुहुन्छ तराई ओहो देख्न सक्नुहुन्न रहेछ आज चाहिँ एकदमै कुहिरो लागिरहेछ अघि वीरेन्द्र चोक देख्नु भएको थियो वीरेन्द्र चोकबाट चाहिँ यहाँ कति अरे 15 किलोमिटर रहेछ अगाडि डाँडामा धेरै घुम्न आउने मान्छेहरू हुँदो रहेछ यहाँबाट मास्तिर जाने बाटो रहेछ त्यो चौरन्दी गढीतिर जाने बाटो अब हामी चाहिँ तर यहाँबाट भोजपुरतिर जानुपर्ने भएको हुनाले यहीँ रोक्दै भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् यतातिर जाने बाटो हाम्रो भन्दै भिडियोलाई अन्त्य गर्न चाहन्छु हस्त धन्यवाद नछोडी नहुने नि भयो नि त